हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू सबैजनालाई नयाँ यो भ्लग सिरिजमा हार्दिक स्वागत गर्दछु। आजको यो सिरिजमा म तपाईहरुलाई झापाको चारालीदेखि जनकपुर भरतताल लगायतका क्षेत्रहरूमा गएको भ्रमणको रमाइला दृश्यहरू देखाउँदै जानेछु। हाम्रो यो यात्रामा मितेरी एयर बसले हामीलाई साथ दिँदैछ। अहिले हामी इटहरी आइपुग्यौँ। इटहरीमा हामी गोर्खा किचनमा खाना खानेछौँ। गोर्खामा खाना खाएर अहिले हामी निस्किने प्रक्रियामा छौँ। अहिले हामी कोशी पुलमा आइपुग्यौँ। विद्यार्थीहरू कोशी नदी हेर्नलाई ओर्लिरहेका छन्। यात्राका क्रममा अहिले हामी लाहान आइपुगेका छौँ। लाहानमा एकछिन चिया पिउनका लागि हामी एकछिन रोकिरहेका छौँ। हाम्रा सम्पूर्ण साथीहरू यहाँ पछाडि चिया पिउनमा व्यस्त हुनुहुन्छ। साथीहरू फाइनल्ली हामी जनकपुर आइसक्यौँ। अहिले बेलुकाको 6:30 बजेको छ। अब हामी यहाँबाट सन्ध्या आरती हेर्न जानेछौँ। मसँग यहाँ माधव सर हुनुहुन्छ। सरहरू अगाडि गइसक्नु भएको छ, साथीहरू अगाडि गइसक्नु भएको छ, केही साथी पछाडि हुनुहुन्छ। अब म तपाईँलाई जनकपुर धामको रात्रिकालीन दृश्यहरू देखाउनेछु। साथीहरू म अहिले जनकपुरको यो रामजानकी मन्दिर अगाडि ठ्याक्कै आइपुगेको छु। पछाडि दृश्य देख्न सक्नुहुन्छ जानकी मन्दिर। हाम्रा साथीहरू फोटो खिच्न ओर्न हेर्न व्यस्त हुनुहुन्छ। म तपाईँलाई जनकपुर मन्दिरलाई निहालेर नजिकबाट देखाउने कोसिस गर्नेछु। अहिले म जनकपुरको यो भित्री मन्दिर परिसरमा प्रवेश गरेको छु। अहिले हामी ईश्वरमा भएर विवाह मण्डप हेर्नका लागि 10 रुपियाँ गोटाको टिकट काटेर भित्र जाँदैछौँ। अब हेरौँ भित्र विवाह मण्डप कस्तो छ, फोटो खिच्न पाइन्छ पाइँदैन, हेर्दै जाउँ।
साथीहरू अहिले रातको करिबन 9 बजिसकेको छ। जनकपुरको यो जानकी मन्दिरको दर्शन हामीले यतिमै बिट मार्ने टुङ्गो गऱ्यौँ। अब यस पछाडि हामी जनकपुरकै होटल वृन्दावनमा गएर आजको रात बस्नेछौँ। अब म तपाईँलाई होटलतिर लिएर जान चाहन्छु। हेलो नमस्कार, गुड मर्निङ फ्रम जनकपुर। साथीहरू आज हामी भ्रमणको दोस्रो दिन जनकपुरमा छौँ। जनकपुरको यो होटल वृन्दावनमा हामी आज बसेका छौँ। अब यहाँबाट हामी भरततालतर्फ यात्रा अगाडि बढ्दैछौँ। यहाँको हाम्रो खाना बस्नको व्यवस्था एकदमै राम्रो रहेको पाइयो, एकदमै कम्फर्टेबल तरिकाले बसियो। अब हामी भरततालतिर लाग्दैछौँ। एकदमै बाक्लो हुस्सु र कुहिरोले छोपेको छ अहिले यहाँ जनकपुरमा। साथीहरू अहिले चाहिँ ठ्याक्कै म भरतताल आइपुगिसकेँ। ब्याकग्राउन्डमा भरततालको दृश्य देख्न सक्नुहुन्छ। एन्टी लाइट पऱ्यो, राम्रो चाहिँ देखिँदैन होला। म तपाईँलाई अहिले भरततालका रमाइलो दृश्यहरू देखाउँदै जान्छु। अब अब हामी एकदमै बोटिङको तयारीमा छौँ है। ल अब हाम्रो नाउ कुद्नेवाला छ यहाँ। अब नाउ चाहिँ अवतरण हुन आँटेको छ। हाम्रो अब बोटिङ सुरु भइसक्यो।
अहिले हामी बर्दिवास स्थित गौतम होटलमा आइपुग्यौँ। पछाडि ब्याकग्राउन्डमा गौतम होटल देखिँदैछ। अब हामी यहाँबाट चट्ट खाना खाएर फेरि हामी घरतिर लाग्नेछौँ। गौतम होटलको खानालाई सकेर अब हामी एकछिन सामान्य फोटो सेसन गरेर यसपछि घरतिर अब प्रस्थान गर्दैछौँ। हाम्रा विद्यार्थी साथीहरू फोटो खिच्न व्यस्त छन् पुरै। अहिले हामी घरतिर फिर्दैछौँ। लाम कटियो पुरा हाम्रो यहाँ कफी बनाउने बाँड्ने कार्यक्रम गर्दैछन् नि। हाम्रो अम्बिका र सरू भएर पुरा कफी बाँड्ने कार्यक्रम गर्दैछन् यहाँ। ल त साथीहरू, अब हाम्रो यात्रा पनि करिब सकिने क्रममा आइसकेको छ। यतिन्जेल भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै अर्को नयाँ भिडियो लिएर फेरि आउनेछु। तबसम्मको लागि हेभ अ नाइस डे, बाई बाई।